नमस्कार, कल 24 में स्वागत छ। म वीरेन जैरो। प्राकृतिक प्रकोपको शिकार बनेका नेपाली नागरिकहरूले हमेसी राहत पाउँदैनन्। यो मुलुकमा एउटा असह्य पीडापछि उनीहरूले दर्जनौं शास्ति भोग्न विवश बन्नुपर्छ। यस्तै अवस्थाको सामना गरिरहेका छन् कैलालीको चुरे गाउँपालिकाका बाढी पीडितहरूले। गत साउनको मध्यतिर लगातार 10 दिन भएको अविरल वर्षापछि चुरेका 2 ओडाका 211 घर परिवार बाढी र पहिरोमा परि बिचल्ली बने। विस्थापित भएका उनीहरू कोरोनाका कारण विद्यालय बन्द भएकाले नजिकको विद्यालय भवन र छिमेकीको घरमा बस्दै पनि आए। तर कोरोना जोखिम कम भएपछि विद्यालय खुल्दा उनीहरूमाथि अर्को आपत थपियो। अहिले उनीहरूले छाना हालेर बस्नै कुनै पनि जमिन समेत पाएका छैनन्। सरकार पनि एउटा नभई 3 वटा छ यो देशमा। अहिले उनीहरूको सोझो दायित्व स्थानीय तहसँग जोडिनुपर्ने हो। तर अहिले सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरेर उनीहरूको उद्धारका लागि कामको थालनी गरेको छ। त्यो बर्खा महिनाको त्यो बिजोगबाट उम्केर बाँचेकाहरू अहिले चिसोको चित्कारसँग पौठे जारी खेलिरहेका छन् त्रिपालको आडमा। बाढी पहिरोबाट बिचल्ली बनेकाहरूको उद्धारमा ढिलाइ किन? के प्रदेश सरकार र स्थानीय सरकारको दायित्व होइन र बिचल्लीको व्यवस्थापनको जिम्मा? यो प्रश्न उठ्नु अस्वाभाविक होइन। कल 24 को आजको श्रृङ्खलामा बाढी पहिरोबाट बिचल्ली बनेकाहरूको एउटा दर्दनाक रिपोर्ट पेश गर्नेछौँ। गैर नेपाली नागरिकले कसैको छोरा बनेर त कसैको नाति बनेर नेपाली नागरिकता लिएको घटना धेरै सार्वजनिक भएको छ। दक्षिणतिरबाट आएका धेरै ज्वाइँहरूको हातमा पनि नेपाली नागरिकता पुगेकै छ। लोभमा फँसेका राष्ट्रसेवक कर्मचारी र स्थानीय तहका पदाधिकारीहरूका लागि नागरिकता वितरण छाप्नु सरह जस्तो नै भएको छ। यस्तै लोभीहरूको लोभका कारण धेरै अनागरिकहरू नागरिक बनिसकेका छन्। तर यही देशभित्र खोज्ने हो भने धेरै नेपालीले नागरिकता नै नपाएर वैकुण्ठ धाम गमन गरिसकेका छन् भने डाँडाका घाम बनिसकेका धेरै बा आमाहरूले अझै नेपाली नागरिकता सुमसुम्याउन र सिरानी राखेर सुत्ने सौभाग्य पाएका छैनन्। यसको एक प्रतिनिधि उदाहरण बनेकी छन् रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आइरहेकी 75 वर्षीय वृद्ध सञ्चबाया योन्जन। सञ्चबायाको नागरिकता नबन्नुको कारण भने उनी नेपाली नागरिक हुन् भन्ने प्रमाण कहीँ कतैबाट जुट्न सकेनछ। मकवानपुरमा जन्मिएकी सञ्चबायाको नागरिकता नबन्दा उनको सन्तानहरू पनि नागरिकता विहीन बनेका छन्। अर्को यो रिपोर्ट आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ विविध विषयहरूसहित। आज पनि कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा हामी प्रस्तुत हुन्छौँ र यति बेला तपाईँले हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र साथै फेसबुक मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीलाई हेर्न सक्नुहुन्छ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छ भने तपाईँ हामीसँग प्रत्यक्ष संवादमा जोडिन सक्नुहुन्छ। आफ्नो प्रत्यक्ष गुनासोहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एन्सेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गर्न सक्नुहुन्छ। देश वा विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ। र यदि नेपाल बाहिरबाट तपाईँ आफ्नो गुनासोहरू राख्न चाहनुहुन्छ भने हामीसँग भाइबर मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू गुनासोहरू तपाईले प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो कोसिस प्रयत्न जारी नै छ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै उहाँहरूको समस्यालाई समाधान गर्न मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै सम्बन्धित निकायलाई गजगजाउने हाम्रो क्रम जारी नै रहेको छ। आज पनि यहाँले उजागर गर्नुभएका विविध विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ। केही रिपोर्टहरू छन्, महत्त्वपूर्ण रिपोर्टहरू, र सँगसँगै तपाईँसँग प्रत्यक्ष कुराकानीमा जोडिने छौँ। र सबैभन्दा पहिले आजको पहिलो विषय कैलालीको चुरे गाउँपालिकाका बाढी पीडितहरूको बिचल्ली भएको छ। साउन 15 गतेदेखि
25 गतेसम्म परेको अविरल वर्षापछि गएको पहिरोका कारण घरबार विहीन भएका उनीहरूको अहिले बिचल्ली भएको हो। स्थानीय सरकार र प्रदेश सरकारले बाढी पहिरो पीडितहरूको छिट्टै व्यवस्थापन गर्ने बताए पनि हालसम्म उनीहरूको व्यवस्थापन हुन सकेको छैन। 6 महिना पहिले पहिरोले घरजग्गा बगाउँदा विस्थापित भएका चुरे गाउँपालिका वडा नम्बर 5 र 6 का 211 घर परिवार विस्थापित भए। घरबार विहीन बनेका उनीहरू यसअघि छिमेकी घर र विद्यालयको भवनमा बस्दै आए पनि अहिले विद्यालय खुलेपछि उनीहरूको उठिवास लागेको छ। उनीहरूले त्रिपाल थापेर पनि बस्ने ठाउँ नभएको गुनासो गरेका छन्। पीडितहरूको गुनासोका आधारमा कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। विक्रम सम्मत 2047 सालदेखि नै पहिरोको जोखिम खेप्दै आएका चुरे गाउँपालिका 6 का स्थानीयहरूले यो वर्ष विस्थापित नै हुनु पर्यो। गत साउन महिनामा आएको पहिरोले घर र खेतबारी नै बगाएपछि उनीहरू अहिले निकै बिचल्लीमा परेका छन्। विस्थापितहरू यसअघि कोभिडका कारण बन्द रहेका विद्यालय, आफन्तहरूकोमा तथा सडकको छेउमा आश्रय लिएर बस्दै आएका थिए। तर विद्यालय खुलेपछि आफूहरूलाई पाल टाँगेर बस्ने ठाउँ समेत नभएको उनीहरूको गुनासो छ। ओढ्ने पनि छैन, बिछाउने छैन। अब राति पानी आएर चाहिँ आधा पानी भित्र जान्छ, ओढ्ने कपडाभरि पुरै भिजेका हुन्छन्। त्यस्तै दिनभरि कपडा सुकाउँछौँ, अझ त्यही भित्र अझ तिनै कपडा ओढ्छौँ। त्यस्तै छ, कोही बिमारी भइरहेका छन्, चिसो घुसिरहेका छन्। विस्थापित हुनेहरूमध्ये महिला, बालबालिका तथा वृद्ध झनै कहाली लाग्दो अवस्थामा छन्। यो पुसको शीतलहरमा पनि बाल मुनि रात काट्न बाध्य उनीहरूमध्ये कैयौँ जना बिरामी समेत छन्। चिसो भइरहेको छ, साना साना बच्चाहरू छन् हैन, रातभरि शीतले भिजिरहन्छन्, बच्चाहरू बिरामी भइरहेका छन्। खानाको धेरै समस्या छ, अस्पताल लैजाने पैसा पनि छैन। बिरामीहरूले धेरै सताइरहेका छ केटाकेटीले। अब के गर्नु, नत्र खानालाई छ, न अस्पताल लैजानलाई छ, न बस्ने ठेगान छ। काहीँ बस्ने ठेगान भइदिएको भए त बरु काम गरेर पनि खान्थ्यौँ होला। हामीलाई काहीँ सुरक्षित ठाउँ व्यवस्था गरिदिनु होला। बाढी पहिरोको कारण विस्थापित भएर कष्टकर जीवन बिताएको 6 महिना बितिसक्दा पनि स्थानीय, प्रदेश र सङ्घ कुनै पनि सरकारले नहेरेको पीडितको गुनासो छ। 2047 सालदेखि नै बाढी पहिरो गइरहेको थियो होइन, नम्बर जग्गा पुरै गयो। त्यो गइसकेपछि त्यसपछि हामी त्यही साइडमा अहिलेको जग्गामा बसेका थियौँ। अहिलेको तपाईँको यो साउन महिनाको अविरल वर्षाले गर्दा त्यो पनि बग्यो। बगिसकेपछि विगत तपाईँको अहिले 6 महिना भयो। 6 महिनासम्म चुरे गाउँपालिकाले कुनै पनि त्यस्तो केही पनि हेरेन। हामी त्यही स्कुलमा बसिरहेको थियौँ, आफ्नो आफ्नो वडाको स्कुलमा। स्कुल पनि अहिले सुचारू हुँदाखेरि स्कुलले पनि अब तपाईँ यहाँबाट जानुहोस्, हामी अब बालबच्चा पढ्ने हो, स्कुल लाग्यो भनिसकेपछि हामी त्यसबाट पनि आयौँ। जग्गा जमिन भत्कियो हजुर, घरभर भत्किए, सबै चिज अब यताउता किरा परेर हजुरको आवत जावत हुन पनि बन्द हुने जस्तो भयो। डर लाग्दो स्थिति भयो र प्रहरी रिपोर्टले पनि हामीलाई यहाँ नबस्नु, तपाईँहरू जोखिम भयो, भागिहाल्नुहोस् यहाँबाट तुरुन्तै भन्नु। बर्खामा हामीलाई भगायो पनि त्यहाँबाट। अहिले पछि हजुरको जो बर्खा सिद्धिएपछि आएर आफ्नो केही लट्टीपट्टि च्याउँदै अब खेलखाल गर्नु त हामीले पायौँ थोडा बहुत, तर चाहिँ अब बस्ने लायकको नभएर हामी भागेर आएको। यता सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले यो प्रदेशका सबै बाढी पहिरो पीडितहरूको व्यवस्थापनका लागि प्रदेश सरकारले स्थानीय तहहरूसँग समन्वय गरेको दावी गर्छिन्। तुरुन्तै लगट्टै जस्तै मानौ हामीले उहाँहरूको आवासको निर्माणको उसमा पनि पहल गर्नुपर्छ र त्यो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने हामी लागेकै छौँ। उहाँहरूको लागि नभएको होइन कि, किनभने जमिन हामीले अहिले पनि प्रदेश सरकारले अब तुरुन्तै यो ठाउँमा जस्तो मानौ त्यो घर हाम्रो उसमा त छैन नि त। फेरि हामी स्थानीय सरकारसँग नै समन्वय गर्नुपर्ने हो। स्थानीय सरकारसँग जस्तो मानौ अब कति छ त, अहिले सबै स्थानीय सरकारलाई जस्तो मानौ अब ठ्याङ्ग लिनु जमिनको भनेको छ, सार्वजनिक कति छ। त्यसपछि हाम्रो चाहिँ अब सुकुम्बासी बाढी पीडित त्यस्तो अब कस्तो अवस्थामा छन्, अब बसाल्ने भन्ने त्यो छ नि त। त्यसले स्थानीय सरकारसँग समन्वय गरेर यसलाई तुरुन्त हल गर्न सकिन्छ। बाढी पहिरो पीडितहरूसँग समेत समन्वय गरेर जग्गाको खोजी गरी एकीकृत बस्ती बसाउने तयारीमा समेत प्रदेश सरकार लागेपछि पीडितमा केही आशा भने जागेको छ। दर्शकहरू, यो पीडादायी रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आम नागरिकहरू यो चिसो कष्टकर यो मौसममा पनि यति बेला कष्टकर जीवन बिताउन बाध्य बनिरहेका छन्। चिसो छ, पठ्याङ्ग्रिदो समय छ, तर धेरै बालबालिका सहित ती आम नागरिकहरू यति बेला पाल मुनिको जीवन बिताउन बाध्य बनेका छन्। यति बेला हामी यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग पीडित मध्येका एक प्रतिनिधि बर्जित बोहरा हामीसँग जोडिनु भएको छ। बोहरा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। यहाँलाई पनि धेरै धन्यवाद भन्न चाहे र समग्र न्युज 24 टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, अब अहिले हुन त हामीले रिपोर्ट मार्फत पनि धेरै जानकारी आम दर्शक महानुभावहरूलाई गराइसक्यौँ। उहाँहरूले जानकारी पाइसक्नु भएको छ यहाँहरूको अवस्थाबारे। तैपनि अब त्यहाँ रहनुभएका सम्पूर्ण जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँले यो बताइदिनुहोस्, अहिले तपाईँहरू कसरी बसिरहनु भएको छ, तपाईँहरूको अवस्था कस्तो छ, यसबारे बताउनुहोस् न। सर, जुन हाम्रो चुरे गाउँपालिकाभित्र रहेका 1 देखि 6 वडासम्मको विभिन्न फरक फरक टोलहरूमा भारी वर्षाले गर्दा विगत तपाईँको साउन 14 गतेदेखि साउन 25 गतेसम्मको लगातार भारी वर्षाले गर्दा हजुर धेरै परिवारहरू घरबारविहीन तपाईँको खेत जमिन बनाउन समग्र ध्वस्त भएर चाहिँ उहाँहरू बाढी पीडित हुनुभयो। त्यसपछि त्यहाँको समग्र बासिन्दाहरू, केही साथीहरू वल्लो पल्लो गाउँको छिमेकमा गएर त केही साथीहरू बाटो सडक क्षेत्रमै बस्तीमुनि बसेर उहाँले जीवन मतलब केही दिन गुजारा चलाउनु भयो। त्यस पश्चात उहाँको जीवन एकदमै कष्टकर बन्दै गयो, जाडोको मौसम पनि थपिँदै गयो, टेन्ट मुनि एकदमै अवस्था गाह्रो भएपछि उहाँले स्थानीय निकायले 5 महिना हुँदासम्म पनि कुनै व्यवस्थापनको सुनवाई नभएपछि होइन हामीले चाहिँ अब के सङ्घर्ष गर्नुपर्छ भन्ने खालको उहाँमा त्यो चिन्ता सबैमा आयो। त्यसपछि उहाँले जुन चुरे गाउँपालिकाले नै प्रस्तावित स्थानहरू तोकीमध्येको ताकगडा भन्ने क्षेत्रलाई चाहिँ हामीले अब गाउँपालिकाले नै सिफारिस गरेको ठाउँ पनि छ, त्यहीँ जानुपर्छ भन्ने खालले उहाँहरू गाउँदेखि निस्किनुभयो सर है। हजुर, त्यसपछि उहाँ निस्किए पश्चात चाहिँ ताकगडा भन्ने क्षेत्र पुग्नुभन्दा अगाडि एउटा गौरीगञ्ज नगरपालिका स्थितको पशुपति सामुदायिक वनमा उहाँहरू पुग्नुभयो, रात पऱ्यो, उतै बास भयो। त्यसपछि त्यहाँको स्थानीयहरूले जानकारी पाएअनुसार उहाँहरू आउनुभयो, कहाँदेखि आउनुभयो, किन आउनुभयो भन्ने खालको कुराहरू गर्दाखेरि उहाँले तपाईँले त्यो ठाउँ पनि हाम्रो यो त्यो क्षेत्र पनि हाम्रै समुदायभित्र पर्छ, तपाईँ त्यहाँ जान पाउनुहुन्न भन्ने खालको कुराहरू गर्दाखेरि उहाँ एकदमै फेरि अन्यलतामा पर्नुभयो। त्यसपछि उहाँले गौरीगङ्गा नगरपालिका 1 पर्ने त्यही माघे शिविर नजिकै बसेर 6-7 दिन कटाइरहँदा समय समयमा वन विभाग क्षेत्र त्यसै गरी अन्य निकायहरूबाट आएर तपाईँ जानुपर्छ विभिन्न आदेशहरू विभिन्न दिँदै गर्दा उहाँले त्यो अवस्था काटिरहँदाखेरि फेरि आज 4-5 दिन मात्र भयो हाम्रो केही अग्रज साथीहरू सबै भनौँ न प्रदेश स्तरीय भेला भए पश्चात होइन उहाँहरू केही व्यवस्था गर्नुपर्छ भन्ने खालको केही सहजता दिएपछि उहाँहरू अहिले चाहिँ त्यही चुरे गाउँपालिका चाहिँ 4 नम्बरमा पर्ने पनेरुगडा भन्नेमा बसिराख्नु भएको छ। हिजो मात्र हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अहिले उहाँहरू चुरे गाउँपालिका वडा नम्बर 4 मा बसिरहनु भएको छ। हजुर, चुरे गाउँपालिका 4 को पनेरुगडा भन्नेमा बस्नु भएको छ अहिले। हजुर, त्यहाँको व्यवस्था पनि एकदमै गाह्रो छ, पानीको व्यवस्था। ठिक छ, अब हामी यस विषयलाई लिएर सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। विशेष गरी स्थानीय सरकारका प्रतिनिधि हामीसँग जोडिनु भएको छ। चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोक्का मगर ज्यूलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएछौँ, उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब विशेष गरी तपाईँकै गाउँपालिकाका स्थानीय नागरिक जो वडा नम्बर 6 का स्थानीयहरू हुन्, उहाँहरू यति बेला विस्थापित हुनु परेको अवस्था छ। पालमुनि जीवन कष्टकर रूपमा बिताइरहनु भएको छ। करिब 6 महिना भइसक्यो। पहिरोले उहाँहरूको घर यति बेला उजाड बनाइदिसके पछाडि कष्टकर जीवन बिताउन बाध्य हुनुभएको छ। उहाँको व्यवस्थापन अझैसम्म गर्न सकिएको छैन भनेर स्थानीय सरकारले पनि हामीलाई हेरेन, प्रदेश सरकारले पनि हेरेन, सँगसँगै अब सङ्घीय सरकारले त हेर्ने कुरै भएन भन्ने किसिमको उहाँहरूको गुनासो रहेको छ। अध्यक्षज्यू, यसबारे तपाईँलाई जानकारी भएको छ छैन अथवा के छ, यहीँबाट सुरु गरौँ न। जानकारी छ हाम्रो अहिलेको वर्षमा साउनदेखि भदौसम्म 211 घर परिवारलाई त्यो पारिश्रमिक बनाएको हो। हजुर, उहाँहरूलाई हामीले सबै नामावली सहित प्रदेश सरकार मुख्यमन्त्रीको कार्यालयमा ज्ञापन पत्र बुझायो। हजुर, अनि त्यहाँबाट त्यो सङ्घीय सरकारमा पनि गृह मन्त्रालयमा पनि पठाउन हामीले ज्ञापन अब उहाँहरूको लागि गृह हुँदै अर्थसँग पनि कुरा पुगिसकेका छ। अब त्यो हामीहरूले व्यवस्थापन गर्नको लागि सरकारले भनेको अब हामी स्थानीय सरकारले अब त्यो ऐलानी प्रक्रियामा त्यसको राख्नुको लागि हामीले आफै त्यो गर्न नमिल्ने हुनाले हामीले यसलाई गर्नुपर्छ भनेर अगाडि बढाएको छ हामी सबै। अब साउनको महिनामा नै पहिरोका कारण उहाँहरूको घर र खेतबारी बगाएपछि उहाँहरू विस्थापित हुनुभएको रहेछ। करिब 5-6 महिना भइसक्यो। यो समय अवधिसम्म तपाईँहरूले उहाँहरूको व्यवस्थापनका लागि, उचित व्यवस्थापनका लागि, वासस्थानका लागि केही सोच्नु भएको थिएन? यो चिजसम्म अब त्यो एकचोटि दिएको राहत अब त्यो सधैँ पुगिराख्ने कुरो भएन। अनि उहाँहरू अहिले रोडको छेउमा यताउति बस्नु भएको थियो। अहिले गएर तत्काल भर्खरै मात्रै तल त्यो
बेङ्गलुरु भन्ने ठाउँमा आएर बस्नु अध्यक्षज्यू अब प्रदेश सरकार सङ्घीय सरकारसँगको अपेक्षा भन्दा पनि उहाँहरूको सबैभन्दा ठुलो अपेक्षा भनेको स्थानीय सरकार, जसलाई उहाँहरूले मत दिनुभएको छ, जसलाई मत दिएर जिताउनु भएको छ। उहाँहरू भने त तपाईँहरू हो नि त, होइन? तपाईँहरूप्रति उहाँहरूको एउटा ठुलो अपेक्षा हुन्छ, उहाँहरूको अभिभावक तपाईँहरू हो, तपाईँहरूको दायित्व हो नि त उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने। तर यो चिसो कठ्याङ्ग्रित मौसममा पनि उहाँहरूलाई पालमुनि नै बस्न बाध्य बनाउनु भएको छ। के हो अध्यक्षज्यू यस्तो? त्यो हाम्रो बाध्यता भन्दा नि अब घर भत्किएपछि हामीहरूले गर्ने पहल गरेका छौँ। अब के भन्छ प्रत्येक सरकार सङ्घीय सरकारले अनुरोध गरेका छौँ गर्नुपर्छ भनेर बारम्बार हामीले अब जङ्गलमा यहाँ बस्छ भन्ने पनि कुरो भएन। त्यसको लागि त सङ्घीय सरकारले निर्णय गर्नु पर्यो। अब तपाईँ प्रदेश सरकार सङ्घीय सरकारलाई समन्वय गर्दै गर्नुहोस्, तर हेर्नुहोस् त उहाँहरू कहिले विद्यालयमा बस्नुहुन्छ, अहिले विद्यालय खुलिसके पछाडि उहाँहरूको यो आकाश मात्रै उहाँहरूको छानो भएको छ। त्यसबाहेक उहाँहरूले एउटा पालमा बसिरहनु भएको छ, आकाशलाई छानो बनाएर बसिरहनु भएको छ। कहिले वडा नम्बर 6 मा बस्नुहुन्छ, कहिले वडा नम्बर 4 मा बस्नुहुन्छ, कहिले एक ठाउँमा बस्नुहुन्छ, कहिले अर्को ठाउँमा बस्नुहुन्छ। यो त बडो पीडादायी भयो नि सर। यो पीडाले तपाईँहरूलाई नछुएको हो, तपाईँहरूको मनलाई यो पीडाले छुन नसकेको हो अथवा के हो अध्यक्षज्यू? हामीले छोडिरहेको छौँ, हामीले गरिरहेको गर्ने कुरा त्यो छेउछाउमा बस्नुको। अहिले चाहिँ उहाँहरू एक्कासी हामीलाई बालस्थान चाहियो भने यहाँ आफ्नो ठाउँ छोडेर जानुभयो। अनि त्यहाँदेखि जङ्गलको ठाउँमा अलिक दुःख भएको छ, त्यसमा हामी ध्यान आकर्षण भएको छ। हामीले सरकारबाट चाहिँ उद्योग मन्त्रीज्यूले राहत वितरण गर्नुभएको हो। हामीले पहलै नै गरेको त कामहरू गरिरहेका छौँ, होइन? अब त्यो चाहिँ छिटो चाहिँ हाम्रो पनि भनेको त्यो बाली पिँढी चाहिँ छिटो व्यवस्थापन हुनुपर्छ, सङ्घीय सरकार प्रदेश सरकारले गर्नुपर्छ भन्ने हाम्रो पनि भनेको छोडेको छ। हामीले पहल गरिरहेका छौँ। तपाईहरू एउटा स्थानीय सरकार भइसके पछाडि तपाईहरूले गर्न नसक्ने हो, प्रदेश सरकार सङ्घीय सरकारलाई नै गुहार्नु पर्ने हो उहाँहरूको व्यवस्थापन गर्नका लागि। अब व्यवस्थापन गर्नको लागि त तपाईँ कानुन अब पत्रकारहरू जान्नु होला। कानुनले हामीलाई त्यो जङ्गल अधिकार मन्त्री परिषदले त सकेर आएको छैन भने अब हामीले सक्ने कुरै भयो नि। यो सक्ने कुरो त हामीले गर्छौँ नि। खेती जङ्गलमा पठाल्यो, किन पठाल्यो भन्नाले कतिले उहाँहरूको व्यवस्थापनका लागि तपाईँहरूले कुन ठाउँमा सोचिरहनु भएको छ त? अहिले हामी 4-5 ठाउँको हामीले अनि ती ठाउँमा चाहिँ जहाँ उपयुक्त हुन्छ माथिबाट अब त्यो प्रान्तिक टोली आउँछ अनि छिटो गर्नुपर्छ भनेर। कहिलेसम्म भइसक्छ? के कुराले अवरोध गरिरहेको छ? बाधा अडचन के नभएर चाहिँ नभएको हो? केही छ त्यस्तो तपाईँहरूलाई कठिनाइ उहाँहरूको व्यवस्थापन गर्नका लागि? केही बाधा अवरोधहरू? बारम्बार पहल गरिरहेको छ। अब जुन चाहिँ हामी मोबिलिटी काठमाडौँ आउँछ सहरी विकास मन्त्रालय, अब गृह मन्त्रालय सोच्छ। कति समय लाग्छ भन्नु उहाँहरूको व्यवस्थापन भइसक्न? तपाईँसँगको कुराकानी अलिकति नेटवर्कका कारणले पनि केही कठिनाइ भइरहेको छ बुझ्नका लागि। दर्शकहरूले बुझिरहनु भएको छ कि छैन हामी पक्कै पनि यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अध्यक्षजी सुन्दै हुनुहुन्छ मलाई? अलिकति नेटवर्क कम टिप्ने ठाउँमा हुनुहुन्छ होला सम्भवतः तपाईँ। यति बेला हामीले फोन गरिहाल्यौँ। तपाईँको जवाफ जुन किसिमको जवाफ दिनुभएको छ यसलाई सुनेर स्थानीयहरू कतिको आशावादी छन् उहाँहरूसँग कुराकानी गर्छौँ। बर्जेजी सुन्दै हुनुहुन्छ? हजुर सर, एकदमै। अध्यक्षज्यूको कुरा तपाईँले बुझ्नुभयो, उहाँले भनेको कुराहरू सुन्नुभयो? सर हल्का उहाँको त्यो नेट प्रब्लम गर्नु पनि हुनुपर्छ। मैले केही कुराहरू बुझ्न मतलब सकिनँ सर, होइन? प्रदेश सरकार सङ्घीय सरकारसँग तपाईँहरूको ठाउँको व्यवस्थापनका लागि चाहिँ समन्वय गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ भन्ने किसिमको जवाफ उहाँले दिनुभएको छ। अब तपाईँहरू पनि स्थानीय सरकार कहाँ पुग्नु भएको होला, के भन्छ स्थानीय सरकारले, के भन्छ? सर यसो यो प्रसङ्गमा के भइरहेको छ भनेपछि जुन हामी तपाईँको त्यो अन्यलमा मतलब त्यहाँदेखि निस्किसकेपछि उहाँहरू धेरै क्षेत्रमा तपाईँको त्यो वनमा पनि उहाँहरू मरबिच बाटोमा अल्पत्र हुनुभयो। त्यसपछि हामीले समन्वय मतलब उहाँलाई सम्पर्क गरिरहँदाखेरि ठिक छ हामीले गरिरहेछौँ, आफ्नो ठाउँबाट गर्ने प्रक्रिया अगाडि बढाइरहेछौँ भन्ने कुराहरू उहाँले त्यही भनिराख्नु भएको हुनुहुन्थ्यो। हजुर। तर हामीले भन्दाखेरि अब हुन्छ हुन नसक्ने कुरो त होइन। तर अब जनता जति बेला तपाईँको उहाँलाई त्यो सहयोगको आवश्यकता हो, जति बेला उहाँलाई त्यो सरकारको भूमिका उहाँले पाउनुपर्ने हो, त्यति बेला नपाएर यो चाहिँ ढिलाइ सृष्टि भएको पनि समग्र सबैमा छ। धेरै बाढी बुझ्न पनि तपाईँको कोही अपाङ्ग कोही वृद्ध हुनुहुन्छ, उहाँलाई एकदमै जटिल अवस्था छ। त्यसको लागि पनि हामीले धेरै पटक सोध्दाखेरि हामी गर्दैछौँ भन्ने कुराहरू उहाँबाट आएको कुरा चाहिँ अब सबैमा जानकारी नै हो।
बाँकी कुरा त्यही हो सर। अब तपाईँको अब विशेष गरेर त्यहाँ रहनुभएका केही व्यक्तिहरू जो बालबालिका हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरू केही बिरामी समेत पर्नु भएको बारे खबर प्राप्त भएको छ। के छ उहाँहरूको अवस्था? कतिजना बिरामी हुनुहुन्छ? पक्कै सर यस्तो छ सर, तपाईँको हाम्रो ठ्याक्कै सङ्ख्या चाहिँ हामीले त्यो गर्न सकिएको छैन। थुप्रै हुनुहुन्छ तपाईँको अहिले त्यहाँ परिवारमा त सङ्ख्याहरू हुनुहुन्छ, व्यक्तिहरू उहाँको चिसोको अवस्था छ, धेरै वृद्धहरू हुनुहुन्छ। त्यसपछि एक्कासी तपाईँको तराई क्षेत्रको चिसोको मौसमले गर्दा पनि उहाँहरू रुगाखोकी लाग्ने, झाडापखा लाग्ने त्यो बिरामी थप पटक पटक तपाईँको आइरहेको, केही साथीहरूले उपचारको लागि पनि उहाँको नजिक भएको कसैको शासन गाडी त्यसरी साधनले उपचार गरिराख्नु भएको छ। हजुर। त्यसपछि तपाईँको सङ्ख्या कति छ भन्ने कुरा हामीले ठ्याक्कै गर्न सकेको, तर आज सन्चो हुने, भोलि अर्को हुने, भोलि सन्चो हुने त्यो प्रक्रिया चाहिँ जारी नै छ। कति जति परिवार हुनुहुन्छ त्यहाँ अहिले बसिरहनु भएको, यसरी विस्थापित हुनुभएको? अहिले सर के छ भन्दाखेरि हाम्रो गाउँपालिकाद्वारा सिफारिस भएको परिवार सङ्ख्या भनेको 211 परिवार चाहिँ 211। ल ठिक छ, एकैछिन होल्डमा रहनु होला। हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ प्रमुख जिल्ला अधिकारी कैलालीका एगेराज बोहरा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्टुडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी चुरे गाउँपालिका 6 का स्थानीयहरू विशेष गरी विस्थापित भएको बारे यहाँलाई पनि जानकारी प्राप्त भयो होला। साउन महिनामा आएको पहिरोले उहाँहरूको घर र खेत बगाएपछि यति बेला विस्थापित भएर वडा नम्बर 4 मा उहाँहरू पालमुनि यो चिसो मौसममा कष्टकर जीवन बिताउन बाध्य बनेका छन्। उहाँहरूको उचित व्यवस्थापनका लागि के पहल भइरहेको छ यसबारे? उहाँहरूको व्यवस्थापनको लागि अब सुरुमा जुन बेला पहिरो गयो त्यति बेला चाहिँ त्यहाँ गाउँपालिकाको चाहिँ अब हामीले सिफारिसमा त्यति बेला चाहिँ टेन्डर चाहिँ उपलब्ध गरायौँ। हजुर। र गाउँपालिकाले पनि त्यहाँ सपोर्ट गर्यो होइन। र चाहिँ अब हामीले त्यहाँको कति चाहिँ परिवार विस्थापित भएको उहाँहरूको तथ्याङ्क चाहिँ पठाउने भनेर गाउँपालिकालाई अनुरोध गर्यो। गाउँपालिकाले त्यस्ता परिवारहरू जसको चाहिँ अब जग्गा चाहिँ अब पहिरोले बगाएको छ, घर चाहिँ नोक्सान भएको छ होइन, उहाँहरूलाई चाहिँ पुनर्स्थापनाको लागि भनेर चाहिँ विवरण चाहिँ पठाउनु भयो। र त्यो विवरणको आधारमा हामीले चाहिँ अब जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गरेर हजुर गृह मन्त्रालयमा पठाएका छौँ चाहिँ अब। हजुर। मलाई लाग्छ चाहिँ अब हामी चाहिँ गृह मन्त्रालयले चाहिँ देशभरिकै सबै चाहिँ अब त्यस्ता चाहिँ जुन पुनर्स्थापना गर्नुपर्ने घर परिवार होइन, त्यसको लागि सबै तथ्याङ्क चाहिँ अब सङ्कलन गरेर त्यो चाहिँ प्रोसेस अगाडि बढाएको भन्ने मैले सूचना चाहिँ पाएको छु। सुडे साहब, तपाईँहरूलाई कहिले उहाँहरूको तथ्याङ्क प्राप्त भएको थियो अनि त्यस पछाडि तपाईँहरूले कहिले चाहिँ यो विपद व्यवस्थापन गृह मन्त्रालयलाई तपाईँहरूले? मलाई चाहिँ अब मैले जिल्ला के अरे गाउँपालिकालाई पटक पटक चाहिँ ताकिदा गरेर त्यो तथ्याङ्क चाहिँ असोजमा चाहिँ प्राप्त भयो चाहिँ अब होइन। मैले मौखिक पनि लिखित पनि चाहिँ ताकिदा गरेँ होइन। त्यो त त्यसको तथ्याङ्क त पाएँ। अहिले स्थानीय विपद व्यवस्थापन समिति छ नि गाउँपालिकामा चाहिँ अब हजुर होइन। अब त्यहाँबाट चाहिँ मैले चाहिँ यता मागेँ होइन। त्यसपछि मैले त्यो आएकै दिन चाहिँ अब त्यो जिल्ला विपद व्यवस्थापन बैठक राखेर गृह मन्त्रालयमा पठाएको छु मैले। अब 2047 सालदेखि नै हरेक वर्ष यसरी त्यहाँका नागरिकहरू, त्यो गाउँपालिकाका स्थानीयहरू वर्षेनी बाढी पहिरोको चपेटामा पर्दै आएका रहेछन्। यो त निकै लामो समयदेखिको समस्या रहेछ। अहिलेसम्म यहाँहरूले उहाँहरूको उचित व्यवस्थापनका लागि अथवा त्यो क्षेत्रको लागि त्यहाँ निम्तने विपदलाई व्यवस्थापन गर्नका लागि र उहाँहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि केही पहल गर्न सक्नु भएको थिएन? पहिलेको मलाई थाहा छैन। तपाईँले 47 सालदेखि भन्नुभयो नि, त्यो मलाई थाहा छैन पहिलेको। अहिलेको चाहिँ त्यहाँ अब जुन समस्या छ चाहिँ गाउँपालिकाले जुन तथ्याङ्क दिएको छ नि हामीलाई चाहिँ यदि परिवार चाहिँ विस्थापित भएको भनेर चाहिँ अब तर सुडे साहब, सरकारी अभिलेखमा त होला नि, पठाएको छौँ हामीले चाहिँ सरकारी अभिलेखमा त होला नि यो क्षेत्र विपदका दृष्टिले जोखिमपूर्ण क्षेत्र हो भन्ने त अभिलेखमा होला नि। उहाँको अभिलेख केही छैन। अहिले पनि जो तपाईँ भन्दै हुनुहुन्छ नि त्यहाँ बसेका चाहिँ अब होइन, हाम्रो तथ्याङ्क र त्यहाँ बसेका मान्छेको तथ्याङ्क फरक छ चाहिँ अब। अहिले गाउँपालिकाले के गरिरहेको छ भने चाहिँ तपाईँलाई म थप सूचना दिन्छु होइन। हजुर। अब त्यहाँ त अब अहिले जो त्यहाँ तपाईँ भन्दै हुनुहुन्छ नि त्यहाँ त्यो व्यक्तिहरू चाहिँ अब तिनीहरूको बारेमा फेरि छानबिन गर्दैछ उसले चाहिँ अब होइन। उसले पठाएका व्यक्तिभन्दा चाहिँ फरक व्यक्ति त्यहाँ छन् भन्ने किसिमको सूचना पाएर उसले एउटा कार्यदल गठन गरेर त्यो वास्तविक पीडित को हुन् उसले छानबिन गर्दैछ अहिले चाहिँ अब। भनेपछि गाउँपालिकाले जुन किसिमको तथ्याङ्क त्यो नाम विवरणहरू पठाएको छ त्यो वास्तविक पीडितहरूसँग मेल खान गएन। उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले पठाएको सङ्ख्याभन्दा त्यहाँ बढी छन् भनाइ चाहिँ उहाँहरू गाउँपालिकाको। यो कमजोरी कहाँबाट भयो त? गाउँपालिकाबाट भयो कि अथवा
तपाईँ आफै पत्ता लगाउनुहोस् न कमजोरी कहाँबाट भयो। अब यसो तथ्याङ्क चाहिँ दिने चाहिँ अब सर तपाईँहरूले नबुझ्ने तथ्याङ्क त्यो किसिमको आइरहेको छ, विवरण त्यसरी आइरहेको छ, फेक हो भन्ने तपाईँहरूलाई आशंका छ भने तपाईँहरूले बुझ्ने हो नि सर। त्यो त मैले तपाईँ पहिले विपद व्यवस्थापन ऐन पढ्नुहोस् पहिले। हजुर होइन, त्यसमा के छ कि 3 किसिमको चाहिँ आउँछ कि सर। हामीलाई ऐन नपढाउनुहोस् सिडिओ साहब, हामीलाई ऐन नपढाउनुहोस्, हामीलाई उहाँहरूको व्यवस्थापन कहिले हुन्छ, व्यवस्थापनको लागि तपाईँहरूले के पहल गरिरहनु भएको छ त्यति बताइदिनुहोस्। के पहल गर्नु भएको छ, हामीलाई ऐन पढाउनुतिर नलाग्नुहोस्। स्थानीय विपद व्यवस्थापनको लागि पहल गरिरहेको छ। हजुर हामीले गृहमा चाहिँ रिकमेन्डेसन गरेको छौँ, गृहबाट चाहिँ उचित व्यवस्थापन हुन्छ यसको चाहिँ। अब कहिलेसम्म व्यवस्थापन भइसक्छ, कहिलेसम्म अब गृहबाट तपाईँहरूलाई यो आउने हो? 6 महिना भइसक्यो, यो 6 महिना भइसक्यो। हेर्नुहोस् चिसो कठ्याङ्ग्रित मौसममा उहाँहरू बसिरहनु भएको छ। हामी एक दिन पनि त्यसरी चिसो कठ्याङ्ग्रित मौसममा, यो मौसममा बाहिर रातमा पालमुनि बस्ने हो भने त्यसको पीडा कस्तो हुन्छ भन्ने कुरा हामी सहन नसक्ने अवस्था हुन्छ। उहाँहरू हरेक दिन यसरी बसिरहनु भएको छ। शीतलहरको मौसम छ, चिसो कठ्याङ्ग्रित मौसम छ। सिडिओ साहब हामीले चाहिँ के छ भने उहाँहरूको लागि अब अहिले तत्कालको लागि तपाईँको जस्तो लुगा कपडा कम्बलहरू आदि इत्यादि टेन्टहरू चाहिँ जो स्थानीय स्तरमा जो गर्न सक्ने हामीले गरिराखेका छौँ चाहिँ होइन। हजुर जो केन्द्रबाट गर्ने कुरा त होइन, केन्द्रले त उसको पनि एउटा प्रोसेस छ नि केन्द्रको पनि होइन। त्यहाँ आउला उसले हेर्ला चाहिँ अनि कसरी व्यवस्थापन गरेर केन्द्रले गर्ला नि त चाहिँ। अब एकपटक सिडिओ साहब म तपाईँलाई पीडितको गुनासो पनि सुनाउँछु। जो बर्जितजी हुनुहुन्छ, बर्जितजी सुन्दै हुनुहुन्छ? म सुनिसकेको छु मैले। बर्जितजी गुनासो मैले सुनिसकेका छौँ। अस्ति मात्रै 3-4 दिन अगाडि यहाँ छलफल गरेर हस् तपाईँले सुनिसक्नु भएको छ। ठिक छ, सरकारी निकाय बसेर त्यो पीडितको अध्यक्ष समेत बसेर हामीले छलफल गरेका छौँ यहाँ चाहिँ। अब हस् ठिक छ, हस् जानकारीको लागि धन्यवाद सिडिओ साहब। तपाईँले पक्कै पनि यसका लागि पहल गर्नुहुनेछ भन्ने सवालमा हामी अपेक्षा गर्न चाहन्छौँ। दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा, कैलालीका प्रमुख जिल्ला अधिकारी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र सँगसँगै हामी कोसिस गरिरहेका थियौँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी, उहाँ यति बेला म व्यस्त छु भनेर उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको बारे हाम्रो टिमका साथीहरूले जानकारी दिइरहनु भएको छ। यद्यपि उहाँले बताएअनुसार उहाँको पनि हामीसँग रिपोर्टमा हामीले उहाँको बाइट अर्थात् उहाँको धारणा पनि प्रस्तुत गरेका थियौँ। उहाँले बताएअनुसार विशेष गरी प्रदेशका सबै बाढी पहिरो पीडितहरूको व्यवस्थापनका लागि प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरिरहेको भन्ने किसिमको उहाँले दाबी गर्नुभएको थियो। उहाँले त्यो किसिमको धारणा राख्नुभएको बारे बाइट हामीले आम दर्शकहरूलाई देखाएका थियौँ। यसबारे थप उहाँसँग जानकारी लिने कोसिस पनि यति बेला गरिरहेका थियौँ हामी। यद्यपि उहाँको व्यस्तताका कारण उहाँले हामीलाई समय दिन मान्नु भएन र यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नागरिकता समस्या जटिल छ। कानुनी प्रावधानहरूका कारण सहजै नागरिकता पाइँदैन, तर पहुँच र पैसाले नागरिकता बेचिन्छ। हामीले कार्यक्रम कल 24 मा एक भारतीयले नेपाली नागरिकता लिएको प्रसङ्ग हिजोको कार्यक्रममा मात्रै उठाएका थियौँ। तर विशेष गरी हिजोको प्रसङ्गमा हामीले एक भारतीय ज्वाइँलाई उनका ससुराले नेपाली छोरा बनाइदिएर नागरिकता दिलाएको प्रसङ्गबारे उजागर गरेका थियौँ। तर आजको कार्यक्रममा विपन्न नेपालीले नै वर्षौँदेखि नागरिकता नपाएको प्रसङ्ग उठाउँदैछौँ। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आइरहेकी 75 वर्षीय वृद्धा सञ्चमाया योन्जनले हालसम्म नेपालको नागरिकता पाएकी छैनन्। उनको परिवार नै नागरिकता विहीन छन्। पीडितकै गुनासोका आधारमा रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। 75 वर्षीय सञ्चमाया योन्जनले नागरिकता पाएकी छैनन्। हाल मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 डोटे राई गाउँ भन्ने स्थानबाट करिब 15 वर्ष अगाडि सो स्थानमा बसाइ सरेर आएकी उनले आफूले नागरिकता बनाउन नसक्दा राज्यले वृद्धहरूलाई प्रदान गर्दै आइरहेको मासिक 3000 वृद्ध भत्ता पनि आजसम्म पाएकी छैनन्। 2 वटा विवाह गरेकी उनको दुवै श्रीमानहरूको मृत्यु भइसकेको छ भने सन्तानमा एक छोरा एक छोरीलाई जन्म दिएकी उनको छोराको पनि मृत्यु भइसकेको छ। जिउँदो छँदा श्रीमानहरूले नागरिकता नबनाइदिँदा उनलाई नागरिकता बनाउन सकस भएको हो। पूर्ण निरक्षर रहेकी उनले डोटेबाट बसाइ सरेर आउँदा बसाइ सराई पनि बनाएकी थिएनन्। श्रीमानको पनि नागरिकता हराइसकेको छ। उनलाई नागरिकता बनाउन कहाँ जानुपर्छ, के गर्नुपर्छ, के कागजात चाहिन्छ, कुनै अत्तो पत्तो छैन।
श्रीमान हुँदाखेरि मलाई पनि नागरिकता चाहियो बनाइदिनु भनेर श्रीमानलाई पनि भन्नु भएन तपाईँले? बनाउनलाई उ गरेका थियो अनि त्यो माथि रायगाउँ जाँदाखेरि त्यो सचिव भेटेको छ सिफारिस ल्याउनलाई अनि त्यहाँदेखि चाहिँ नगएको अनि त्यहाँदेखि नबनाएको बनाइ छोडेका 2 सालमा जन्म भयो अहिलेसम्म भने भत्ता पनि पाउनु भएको छैन वृद्ध भत्ता। उनको अवस्था देखेर सोही वार्डका केही स्थानीयले उनको नागरिकता बनाउन पहल गरे पनि नेपाली हो भन्ने प्रमाण जुटाउन नसक्दा नागरिकता बन्न सकेन। उहाँलाई चाहिँ केही सहयोग होला भन्ने हिसाबले नागरिकता बनाइदिन्छु, तपाईँको जति खर्च लाग्छ म आफै बरु खर्च गर्छु, उहाँको 1 रुपियाँ पनि छैन। त्यसैले मैले चाहिँ अनि त्यहाँबाट जति लाग्छ भनेर मैले चाहिँ उहाँको फोटो लिने र वडा कार्यालयतिर बुझेँ। उहाँको चाहिँ जन्म दर्ता चाहियो, उहाँको चाहिँ जन्म भएको चाहिँ कम्तीमा त्यो ठाउँबाट चाहिँ आधारहरू चाहियो, अथवा कि त्यहाँबाट चाहिँ बसाइसराई यताउति चाहियो भने धेरै झन्झट भएको कारणले चाहिँ मैले केही गर्न सकेन। उनको मात्र होइन, उनीसँगै बसोबास गर्दै आइरहेका उनका नाति र नातिनी बुहारी पनि नागरिकता विहीन छन्। उनकी छोरीको छोरा 22 वर्षीय शरण तामाङ र उनकी श्रीमती 23 वर्षीय अनिसा तामाङसँग पनि नागरिकता छैन। कक्षा 4 सम्म मात्र पढेका शरण 6-7 वर्षको हुँदा उनको बुवाको मृत्यु भएको र आमाले उनलाई छोडेर अर्को विवाह गरेर गएपछि उनको पनि नागरिकता बनाउन सकस भएको हो। आमाले छाडेदेखि उनी हजुरआमासँग बस्दै आइरहेका छन्। आफूसँग बुबाको नागरिकता पनि नभएको र 5-6 वर्ष अगाडि चितवनमा रहेका ठुलो बुबाहरूसँग नागरिकता बनाइदिन अनुरोध गरे पनि नबनाइदिने भनेकाले आफ्नो नागरिकता नबनेको दुखेसो उनको छ। मम्मी अर्कोसँग पहिलो गयो अनि हाम्रो यस्तो बिजोग, हाम्रो साथमा पनि छैन, न बुवाको नागरिकता मम्मीको नागरिकताबाट बनाऊ भने मम्मीको नागरिकता फेरि अर्कै बनाएको छ, त्यो पनि हाम्रो जातको होइन। अब बनाउन नमिल्ने कारण चाहिँ त्यो अब उहाँ ठुलो बाउले पनि बनाऊ, मैले अस्ति कल गरेको बनाऊ नागरिकता बनाउनु, म पनि आउने भन्दा त म तिम्रो नागरिकता बनाउँदैन, अब तिमी त्यतिकै बस्यो भने अनि अहिलेसम्म चाहिँ मैले कसैबाट कोसिस पनि गरेको छैन। नागरिकताको बारेमा चाहिँ कोहीसँग केही भनेको छैन। काठमाडौँमा मजदुरी गरेर पेट पाल्दै आएका उनको 4 वर्ष अगाडि प्रेम विवाह भएको थियो। अहिले उनको 3 वर्षको र 1 वर्षको 2 छोराहरू छन्। श्रीमान श्रीमती दुवैजनाको नागरिकता नभएपछि उनीहरूको विवाह दर्ता भएको छैन अनि विवाह दर्ता नभएकाले छोराहरूको जन्म दर्ता भएको छैन। जन्म दर्ता नहुँदा जेठो छोरालाई विद्यालय भर्ना गर्न पाएका छैनन् भने कान्छो छोरा राज्यले प्रदान गर्दै आइरहेको पोषण भत्ताबाट वञ्चित छन्। नागरिकता भए पासपोर्ट बनाएर विदेश जाने र हजुरआमा अनि आफ्ना सन्तानहरूलाई सुनौलो भविष्य प्रदान गर्ने शरणको सपना छ। समय चाहिँ त धेरै परिरहेछ, बच्चाहरू पढाउनु पाएको छैन, केही गर्नु भएको छैन, जन्म दर्ता पनि केही गर्नु भएको छैन। आर्थिक स्थिति निकै कमजोर रहेको उनीहरूको सम्पत्तिको नाममा खोला छेउमा एउटा सानो झोपडी मात्र छ। गाउँमै अरूको खेतमा बनिबुतो गरेर जीविकोपार्जन गर्दै आएका उनीहरूलाई नागरिकता प्रदान गरेर राज्यले पाउनुपर्ने सुविधाहरू भोग गर्ने वातावरण सृजना गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। नेपालको संविधानले पनि कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेको छ। तर नेपालमै आफ्नो सम्पूर्ण उमेर बिताउँदा पनि कयौं नेपालीहरू कागजात पुर्याउन नसक्दा नागरिकता पाउनबाट वञ्चित भइरहेका छन्। दर्शकहरू, यो मुलुकमा धेरै विदेशी नागरिकहरूलाई विभिन्न किसिमका प्रपञ्च गरेर नागरिकता नेपाली नागरिकता दिलाइन्छ, जहाँ कर्मचारीको मिलोमतो, जनप्रतिनिधिको मिलोमतो र विभिन्न सेटिङका आधारमा ती विदेशी अर्थात् गैर नेपाली नागरिकले सहजै नागरिकता पाउँछन्। तर यही मुलुकमा यसरी जो वर्षौँदेखि बसिआएका नेपाली नागरिक छन्, तिनै नागरिकहरूको पुस्तौँसम्मका व्यक्तिहरूले नागरिकता पाउँदैनन्। यो जस्तो विडम्बना अरू के हुन सक्छ? यहाँ सञ्जमाया योन्जनको 3 पुस्ताले नागरिकता पाएको छैन। उनका छोराहरू यति बेला नागरिकता नभएकै कारण विभिन्न सेवा सुविधाबाट वञ्चित छन्। स्वयं उनी पनि वृद्ध भत्ताबाट, राज्यले प्रदान गर्ने सेवा सुविधाबाट वञ्चित भएकी छन् र सँगसँगै साना नानी बाबुहरू यति बेला उहाँहरूको कागजात नभएकै कारणले, जन्मदर्ता नभएकै कारणले र विभिन्न किसिमका अन्य कागजातहरू नभएकै कारणले विद्यालय भर्ना हुन पाएका छैनन् र सँगसँगै राज्यको
सुविधाबाट प्रदान हुने पोषण भत्ता समेत ती बालबालिकाले यति बेला पाउन सकेका छैनन्। यति धेरै सुविधाहरूबाट वञ्चित हुनु परेको छ मात्र नागरिकता नपाएका कारणले। यी महिलालाई नागरिकता दिन केले रोकेको हो, यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। गैर नेपाली नागरिकहरूले विभिन्न किसिमका प्रपञ्च गरेर यो मुलुकमा नागरिकता लिन सक्छन् भने नेपाली नागरिकहरूले नै किन नागरिकता लिन सक्दैनन्, यसबारे हामी थप बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ जो नागरिकता बनाउन पहल गरे पनि उहाँले नागरिकता बनाउन सहयोग गरिदिने तर असफल भइरहनुभएका एकजना पहल गरिदिने स्थानीय एक बहादुर मोक्तान हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी थप वास्तविकता बुझ्ने कोसिस गर्छौँ। मोक्तानजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, नमस्कार। हजुर, अब उहाँहरूको नागरिकता किन बन्न सकेन यसबारे बताउनुहोस् त। तपाईँले उहाँहरूको नागरिकता बनाउनका लागि पहल पनि गरिदिनु भएको रहेछ, के कारणले उहाँको नागरिकता बन्न सकेन? हजुर सर, उहाँको चाहिँ यस्तो उहाँ चाहिँ पहिला यो के अरे यो ठाउँमा सिन्धुली भन्ने ठाउँमा चाहिँ जन्मिनु भएको छ। हजुर। अनि उहाँको चाहिँ उहाँ चाहिँ अहिले बुढा पनि हुनुहुन्न उहाँको। उहाँ यही देशको नागरिक, नेपालको नागरिक भएर पनि उहाँले चाहिँ नागरिकता पाउनु भएको छैन। अनि मैले चाहिँ उहाँलाई चाहिँ नागरिकता पाओस्, उहाँ एकल महिला पनि हुनुहुन्छ। हजुर। उहाँको फेरि छोराछोरी कोही पनि के अरे छोरी मात्रै हुनुहुन्छ, छोरा नभएको अवस्था रहेछ। हजुर, छोराको मृत्यु भएछ। उहाँलाई चाहिँ मैले अनि नागरिक बनाउने प्रयास गरेँ। अनि सम्बन्धित ठाउँमा जाँदाखेरि चाहिँ उहाँको चाहिँ जन्म चाहिँ कहाँ भएको हो, जन्म भएको चाहिँ प्रमाणित गरेर ल्याउनु भनेर भन्नुहुन्छ। अब मैले कहाँबाट कसरी ल्याउने उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले के बताउनु भयो, एकपटक फेरि भन्नु होला। के भन्नुहुन्छ उहाँलाई, के आवश्यक पर्छ उहाँको नागरिकता बनाउनका लागि, के भन्नुभएको थियो? के अरे जन्म प्रमाणित गरेर ल्याउनु भनेर भन्छ कि सबै। जन्म कहाँ भएको हो त्यसको प्रमाणपत्र चाहियो। प्रमाणित, जस्तै कहाँ जन्म भएको हो त्यसको प्रमाणित गरेर ल्याउनु भनेर भन्छ। त्यसैले चाहिँ त्यो उपलब्ध गराउनै मैले चाहिँ सकेन सर। मैले धेरै प्रयास गरेँ। त्यसका लागि तपाईँले पहल गरिदिनु भएन? सिन्धुली उहाँको जन्म भन्नुभयो होइन? हजुर। त्यहाँ पनि तपाईँले बुझ्ने कोसिस गर्नुभयो? सिन्धुलीतिर पनि गएर त्यहाँको स्थानीय प्रशासन? हजुर। मैले यहाँकै जुन प्रतिनिधि हुनुहुन्छ उहाँसँग चाहिँ मैले बुझेँ। उहाँलाई चाहिँ नागरिकता दिलाउनु पर्यो। उहाँ पनि यही देशको नागरिक हो। उहाँ चाहिँ एकल महिला हुनुहुन्छ। उहाँ चाहिँ यस्तो समस्या हुनुहुन्छ, कसरी हुन्छ चाहिँ उहाँलाई बनाउनु पर्यो भनेर चाहिँ मैले कुरा राख्दाखेरि चाहिँ तपाईँले चाहिँ उहाँ चाहिँ कहाँ जन्मेको त्यो प्रमाणित गरेर ल्याउनु न भनेर चाहिँ मलाई भन्नुभयो। अनि मैले चाहिँ त्यो उपलब्ध गराउन सकेन। अनि मलाई चाहिँ के लाग्छ भने सर, यो उहाँ यही नेपालको नागरिक भएर पनि उहाँले किन चाहिँ नागरिक पाउनु भएन, नागरिकता पाउनु भएन? यहाँको चाहिँ जुन प्रतिनिधिहरू हुनुहुन्छ, यहाँको चाहिँ बुद्धिजीवी मान्छेहरू किन चाहिँ उहाँलाई चाहिँ नागरिकता बनाउने किन चाहिँ कुरा गर्दैन भन्ने मलाई लागेको सर, लाग्छ मलाई। हजुर, अब तपाईँले पनि बारम्बार पहल गरिदिनु भएको रहेछ। अब यसरी उहाँको जन्म नै भएको बारे कागजात जुटाएपछि मात्रै नागरिकता दिन्छु भन्ने किसिमको जवाफ आयो उहाँबाट होइन त? अब यो तपाईँको चाहिँ उहाँ चाहिँ के अरे 1-2 सालतिर जन्मेको मान्छे, अब उहाँको अवस्था फेरि को होला के होला, अब फेरि नाता को छ, कसले चाहिँ जन्म त्यहाँ चाहिँ अब प्रमाणित गरिदिने त्यसैले। हजुर, अब उहाँले केही बताउनु भएको छैन? उहाँ सिन्धुलीमा जन्मिए भनेर भनिसके पछाडि ती वृद्ध आमाको अन्य परिवारका व्यक्तिहरू कोही हुनुहुन्छ कि त्यहाँ, यसबारे केही तपाईँलाई जानकारी छ? त्यसको चाहिँ मैले केही पनि जानकारी लिएको छैन सर। उहाँ चाहिँ सानैमा चाहिँ बुवा आमाले यतै पढाइमै ल्याउनु भएको छ सर। ए, सानैदेखि उहाँ त्यता सानैदेखि यतै ल्याउनु भएको छ। अनि यतै बसोबास गर्नुभयो। अनि यतै देशबारी गर्नुभयो। अहिले उहाँको बुढो पनि मृत्यु हुनुभएको छ। उहाँ एकल हुनुहुन्छ। अब उहाँको नागरिकता नभएपछि उहाँको छोरीको नागरिकता पनि भएन। त्यस पछाडि सँगसँगै उहाँको छोरीका अन्य छोराहरूको, उहाँको नाति नातिना भनौँ न, उहाँको कसैको पनि नागरिकता भएन होइन त? भएन सर। अहिले तपाईँको जुन उहाँको चाहिँ नातिको पनि छैन। नातिको चाहिँ तपाईँको बुवा चाहिँ सानै उमेरमा चाहिँ खसेको रहेछ। अनि जुन बुवाको आफन्ता उसको नातेदारले चाहिँ अब अंश माग्छ भनेर डरले हो कि खै के हो, उनीहरूले पनि त्यो नागरिकता दिने
कुरै गर्दैन। अनि त्यसैले पनि त्यो नाति चाहिँलाई पनि यति पीडा छ नि सर, उसको अहिले 2टा बालबच्चा छ, तिनीहरूले पनि अहिले स्कुल पढाउनु धेरै अप्ठ्यारो, जन्मदत्ता नभएको कारणले एकैछिन होल्डमा रहनु होला मोक्तानजी। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ चन्द्रपुर नगरपालिका कि उपमेयर रामव्रती चौधरी, उहाँलाई सम्पर्कमा ल्याएका छौँ उपमेयरज्यूलाई। उपमेयरज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर नमस्कार, धन्यवाद। हजुर, अब विशेष गरी हामीले 75 वर्षीय एक सञ्चमाया योन्जनले नागरिकता नपाएको प्रसङ्गबारे कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उनको परिवारले नै यति बेला नागरिकता नपाएको स्थिति छ। उहाँको नागरिकता नभइसके पछाडि उहाँको छोरीले पनि नागरिकता पाउनु भएको छैन, उहाँको छोरीबाट जन्म भएका अन्य छोराछोरीहरूले पनि नागरिकता नपाएको स्थिति छ। यसरी 3 पुस्तासम्मका व्यक्तिहरूले नागरिकता नपाएको प्रसङ्ग छ। यसबारे यहाँलाई जानकारी छ कि छैन? विशेष गरी वडा नम्बर 1 पौराही भन्ने ठाउँमा उहाँ बसोबास गर्नु हुँदो रहेछ, यसबारे तपाईँलाई जानकारी छ? हजुर हजुर, अब यो सवालमा हिजो ठ्याक्कै 6 नम्बर वार्डले एकजना बहिनी आउनुभएको थियो होइन, उहाँको विवाह चाहिँ धनुषमा भएको रहेछ। अनि बुवामा बितेको, अनि उहाँको संरचनात्मक अभिभावक कोही नहुनु भएको रहेछ होइन। हजुर, अनि यो सवालमा त वडाबाट चाहिँ जस्तो कि अब रिलेसनसिप जस्तो अब अङ्कल, हजुरबुवा, दाजु भाइ वा दिदी बहिनीको उहाँहरूको भन्छ नि अब एउटा नाता प्रमाणित भएर त्यो एक्सन प्लानिङमा आउँदाखेरि त हुन्छ त। वडा अब भनौँ अध्यक्षको निगरानीमा प्लस अब समाजको रोहबरमा उहाँहरू चाहिँ यहीँ अब स्थापित हुनुभएको हो कि बाहिरबाट आउनुभएको हो कि सुरुदेखिको बसोबास यहीँ हो? अब उहाँ सानैदेखि हामीलाई जानकारी प्राप्त भएअनुसार र हामीले त्यहाँ स्थानीयसँग बुझेअनुसार हामीसँग यति बेला जसले नागरिकता बनाउनका लागि उहाँलाई सहयोग गर्ने अलिकति केही प्रयास गर्नुभएको थियो एक बहादुर मोक्तानजी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँले बताएअनुसार ती वृद्ध आमाको जन्म सिन्धुलीमा भएको र उहाँ सानैदेखि त्यहाँ आएको भन्ने किसिमको जानकारी प्राप्त भएको, विशेष गरी मकवानपुर जिल्लाबाट त्यस पछाडि त्यहाँ रौतहटमा पुग्नु भएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। अब परिवारका अन्य व्यक्तिहरू पनि को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने बारे यसबारे केही पनि थाहा छैन। उहाँको नागरिकता नबनिसके पछाडि ती एकल वृद्ध महिला विभिन्न किसिमका राज्यले प्रदान गर्ने सेवा सुविधाबाट वञ्चित बनिन्। नागरिकता नभएकै कारणले गर्दाखेरि उहाँको छोरीको पनि नागरिकता बनेन, अनि अन्य सँगसँगै नाति नातिनाको पनि नागरिकता बनेन र विद्यालयमा भर्ना समेत भएन, पोषण भत्ता समेत पाएनन्। यी यावत समस्याहरू यति बेला यो परिवारले झेलिरहेको छ उपमेयरज्यू। होइन, अब यस्तो सवालमा चाहिँ भन्नुपर्दाखेरि जस्तो उहाँहरूको अब सिन्धुलीबाट आउनुभएको होइन त, बसाइ सराएको त म्यान्डेट त हुनु पर्यो राज्यको। अब कानुन सम्बद्ध अब भन्नु कि स्थानीय सरकार भएको अवस्थामा वडा नम्बरमा पनि त्यो अब उहाँहरूको नामाकरण हुनु पर्यो, फलानु फलानु चाहिँ बस्नुभएको स्थायी बसोबास भन्ने खालको त मापदण्ड त हुनु पर्यो नि त, होइन र? हजुर। अनि अर्को सवाल जस्तो कि अब उहाँहरू आएर सोझै बसिदिनु भयो होला जस्तो मलाई लाग्छ। एउटा अहिले त भनौँ यो राज्यको परिपालनले हामी स्थानीय लेभलमा चाहिँ अब प्रतिनिधित्व गर्दै गर्दाखेरि हाम्रो मान्यता चाहिँ के हो भन्दाखेरि कुनै पनि जनता जस्तो हाम्रो नेप्लिजहरू नेपालमा बस्ने बसोबास गर्ने आम नागरिकहरूले चाहिँ नि जन्म दर्ता प्लस नागरिकता नेपालकै पाउनुपर्छ भन्ने खालको छ नि त मान्यता। त्यो पनि के भएको छ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पनि त्यसको पनि उयो छ नि त नियम कानुनहरू जस्तो बसाइसराई गरेर चाहिँ त्यहाँ गएर अब एडमिट हुने, त्यो हामीको बासिन्दा हो भनेर चाहिँ अब उल्लेख हुनुपर्ने प्रमाणित हुनुपर्ने त्यो त छ नि, कानुन सम्बद्ध छ नि त्यो व्यवस्था। त्यसमा पनि अलिकति हाम्रो जनताहरू चाहिँ अब हुन त सबैलाई यो सवालमा पहुँच छैन, जानकारी पनि नभएको अवस्था। उहाँलाई जानकारी नै छैन कसरी बनाउने, यो बनाउनका लागि कहाँ जानुपर्छ, के प्रक्रियाहरू पुरा गर्नुपर्छ, के चाहिन्छ कागजात भन्ने सवालमा उहाँहरूलाई केही पनि जानकारी छैन। उहाँहरू निरक्षर हुनुहुन्छ। हुन त श्रीमानको नागरिकता उहाँहरूको थियो, तर श्रीमानको नागरिकता पनि हराइसकेको अवस्था रहेछ। उहाँहरूलाई केही पनि जानकारी छैन, उहाँहरू पढे लेखेको हुनुहुन्न। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूको सहयोग चाहिँ के रहन्छ? उहाँलाई नागरिकता दिलाउनका लागि, उहाँको परिवारलाई नागरिकता दिलाउनका लागि तपाईँहरू जनप्रतिनिधि भएका हिसाबले तपाईँहरूले गर्नुपर्ने दायित्व, तपाईँहरूले निर्वाह गर्नुपर्ने भूमिका के हुनसक्छ? अहिलेको मौलिक अधिकारमा त जस्तो अब राज्यले दिएको जुन छ नि संविधानमा उल्लेखित अब यावत अब कानुनगत कुराहरू होइन, अब मौलिक अधिकार कसैको पनि हनन हुँदैन, बाँच्न पाउने, अनि फेरि अब हरेक कुराको छ नि त्यसको अब विशेषताहरू होइन। अब नागरिकता पाउनुपर्ने पनि त मौलिक अधिकार नै हो। नागरिक हजुर, नागरिकको सवालमा चाहिँ नै मूल्य मान्यता र विशेषता छँदैछ। तर अहिले प्रतिनिधिमूलकमा चाहिँ के छ भन्दाखेरि वडामा जुन रोहबरमा
हाम्रो सार्वजनिक मुचुल्का पनि हुन्छ त्यहाँबाट भएको अब अवस्थाले यदि भएन भने प्रशासनमा पनि होइन प्रहरी प्रशासनबाट पनि चाहिँ सार्वजनिक मुचुल्का अब भनौँ कि रोहबरमा उहाँहरूको जस्तो अब हुन्छ नि स्टेप बाई स्टेप ओडाले पनि नगरेको अवस्था वा कसैले नगरेको अवस्था भन्दाखेरि त न्याय त पाउनु पर्यो नि आम नागरिकले राज्यको पहिचान त जस्तो गुम्यो नि हामी यहाँको नागरिक नै होइन भन्ने खालको त त्यो त अब पहिचान त रहेन त्यस कारणले अब अहिलेको जुन छ नि अब विधान अब राज्यको संविधान मौलिक अधिकारबाट कोही पनि वञ्चित हुनु हुँदैन र अब हरेक सवालमा चाहिँ हुन त यो सरोकारवालाको पनि त्यसमा चाहिँ मध्यनजर हुनुपर्छ र आम नागरिकको प्लस स्थानीयवासीको पनि त्यसमा चाहिँ सहयोग हुनुपर्छ जस्तो लाग्छ मलाई हजुर अब तपाईँहरूको पहल चाहिँ के रहन्छ मैले जान्न चाहेको चाहिँ यही हो खास गरी अब यो परिवारलाई हाम्रो पहल चाहिँ हामीले वडा अध्यक्षलाई निर्देशन गर्छौँ जस्तै कि उहाँहरू जस्तो वडा स्थलगत उहाँहरूले चाहिँ नि भूमिका निर्वाह पनि गर्नुहुन्छ उहाँ अध्यक्ष पहिलेको बसोबास यदि हो भने किटानी गर्नु पर्यो नि त हजुर होइन साक्षीको रोबरमा हो उहाँको चाहिँ अब जस्तो कि पुस्ता छैन वा कोही पनि अब उहाँहरूलाई चाहिँ त्यस्तो उकास्ने वा प्रमोट गर्ने उहाँहरूले त्यस्तो नाता प्रमाणित गर्ने कोही हुनुहुन्न भन्दाखेरि हामी जनप्रतिनिधि हो भने चाहिँ उहाँले म्यान्डेट दिनु पर्यो हजुर भनेपछि उहाँले नागरिकता पाउने वातावरण बन्छ त यो ढुक्क भए हुन्छ उपमेयरज्यू तपाईँले यतिसम्मको पहल गरिदिनुहुन्छ एकल महिला हुनुहुन्छ तपाईँ पनि एक महिला हुनुहुन्छ वडा नम्बर 1 को हाम्रो बिरु बाबुसँग सोध्नु पर्ने हुन्छ मैले हैन उहाँको के छ मेन समस्या के उहाँलाई हामीले टेलिफोन सम्पर्क पनि गर्ने कोसिस गरेका थियौँ उहाँको मोबाइल स्विच अफ भएछ यति बेला हामीले पनि मिटिङमा हुनुहुन्छ हजुरलाई म के भएर रोके म पनि मिटिङमा हो के म 3 मिनेट मात्रै भन्नु त्यो म ओपन अब हजुरसँग बोलेको मात्रै हो ठीक छ म्याम यहाँले यस विषयलाई लिएर पहल गरिदिनु होला र यो परिवारले छिटोभन्दा छिटो नागरिकता पाउने वातावरण बनाइदिनु होला र राज्यका जति पनि सेवा सुविधाहरू छन् उहाँहरू अहिलेसम्म यो उमेरसम्म यी आमा 75 वर्ष भइसकेको छ यसरी 75 वर्षकी वृद्ध आमाले राज्यले पाउने सेवा सुविधा नाम उहाँको नाम एकपल्ट म पाउँ सञ्चमाया योन्जन उहाँको नाम रहेको छ यहाँ सञ्चमाया योन्जन 75 वर्षीय उहाँको उमेर 75 वर्षको रहेको छ चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा उहाँ बसोबास गर्दै आउनु भएको छ हजुर हजुर हुन्छ म वडा अध्यक्षसँग बुझ्छु डिटेलमा यो पहल गरिदिनु होला अपेक्षा गरेका छौँ हामीले यो परिवारले छिटोभन्दा छिटो नागरिकता पाओस् यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो रामरती चौधरी जो चन्द्रपुर नगरपालिकाका उपमेयर हुनुहुन्छ उहाँलाई हामीले यस विषयलाई लिएर जानकारी गरायौँ विशेष गरी कानुनी प्रावधानका कारण सहजै रूपमा नागरिकता पाउने किसिमको वातावरण छैन नेपालमा यद्यपि विदेशी गैर नागरिकहरूले भने विभिन्न किसिमका प्रपञ्च गरेर नेपाली नागरिकता सहजै रूपमा सुमसुम्याउन पाएका छन् आफ्नो हातमा लिन पाएको अवस्था छ तर अझै पनि धेरै नेपालीहरू आफ्नो जीवनको उत्तरार्धमा पुगिसके तर पनि नागरिकता उहाँहरूले सुमसुम्याउन पाउनु भएको छैन आफ्नो सिरानीमा नागरिकता राखेर सुत्ने सौभाग्य उहाँहरूले प्राप्त गर्नुभएको छैन जसमध्येकी एक उदाहरण पात्रका रूपमा आज हामीले 75 वर्षीय सञ्चमाया योन्जनको विषयलाई उजागर गरिरहेका छौँ र उहाँको परिवारले नै यति बेला नागरिकता नपाएको अवस्था छ र विशेष गरी कानुनी प्रावधानका सवाललाई लिएर थप कुराकानी गर्नका लागि यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी रौतहटका इन्द्रदेव यादव उहाँलाई पनि हामी टेलिफोन गर्ने कोसिस गरिरहेका छौँ हाम्रो टिमका साथीहरू कोसिस गरिरहनु भएको छ इन्द्रदेव यादव जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ रौतहटका उहाँसँग कुराकानी गर्ने कोसिस गर्छौँ र यो परिवारलाई नागरिकता दिलाउनका लागि स्थानीय प्रशासनले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ अथवा कागजातहरू के आवश्यक पर्ने हो यसबारे थप विस्तृतमा बुझ्ने कोसिस गर्छौँ सिडिओ साहब हाम्रो प्रत्यक्ष टेलिफोन लाइनमा जोडिसक्नु भएको छ रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सिडिओ साहब स्वागत छ यहाँलाई कार्यक्रममा हजुर नमस्ते धन्यवाद अब सबैभन्दा पहिले त म यहाँलाई विषयवस्तुबारे जानकारी गराउन चाहन्छु चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आएकी 75 वर्षीय सञ्चमाया योन्जनले हालसम्म नागरिकता पाएकी छैनन् उहाँको परिवारले नै यति बेला नागरिकता नपाएको स्थिति छ उहाँले नागरिकता नपाएपछि उहाँको छोरीको पनि नागरिकता छैन उहाँको छोरीबाट भएका सन्तानहरूको पनि यति बेला नागरिकता छैन जसका कारण यी 75 वर्षीय एकल महिला राज्यले दिने सेवा सुविधाबाट वञ्चित बनेकी छन् उहाँको छोरीले पनि नागरिकता नपाएका कारणले र सँगसँगै उहाँको छोरीको
सन्तानहरूले नागरिकता नपाएका कारणले विद्यालय भर्ना हुन पाएका छैनन्, जन्म दर्ताको प्रमाणपत्र छैन, पोषण भत्ता समेत पाउन सकेको स्थिति छैनन्। यसबारे केही जानकारी छ सर यहाँहरूलाई? होइन, यो यहाँले उल्लेख गर्नुभएको विषय मसँग आइपुगेको विषय होइन। हजुर, म यो जिल्लामा बहाल भएको 5 महिना भयो। हजुर, यो विषय मसँग आएको छैन र निश्चय यहाँले भने जस्तै नेपालको नागरिकको हैसियतले राज्यबाट पाउने सेवा सुविधाहरू जस्तै अब शैक्षिक संस्थामा भर्ना हुने, ब्याङ्क खाता खोल्ने, राज्यबाट पाउने सामाजिक सुरक्षाका विषयहरू लगायतको अन्य सम्पत्तिको खरिद बिक्री गर्ने, सरकारी सेवामा प्रवेश गर्ने लगायतका विषयहरू हजुर नेपाली नागरिक नभइकन त केही पनि पाउँदैन सेवा सुविधा। र निज नेपाली नागरिक पाउन योग्य हो भने प्रचलित कानुनले तोकिएको प्रमाणसहित जिल्ला प्रशासन पनि आउनु परेन। सम्बन्धित भेगको हकमा इलाका प्रशासन कार्यालय चन्द्रपुर छ। हजुर, चन्द्रपुर इलाका प्रशासन कार्यालयमा उहाँहरू निवेदन सहित दिनुभयो। अब उहाँहरूसँग कागजात केही पनि छैन सर, कागजात के चाहिन्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन, कहाँ जानुपर्छ भन्ने सम्मको ज्ञान उहाँहरूलाई छैन यति बेला, किनभने उहाँहरू निरक्षर हुनुहुन्छ, पढे लेखेको हुनुहुन्न। त्यस्तो छ भने हामी बरु त्यस्तोलाई स्थलगत वडा कार्यालयमा बोलाएर हजुर उहाँको के प्रमाण सङ्कलन गरेर नागरिकता दिन सकिने रहेछ भने, प्रमाणले भेट्ने रहेछ भने हामी नागरिकता दिन्छौँ। नागरिकता भनेको एकदम सेन्सिटिभ विषय हो। राज्यले आफ्नो धान्न सक्ने क्षमतामा आफ्नो नागरिकलाई मात्रै नागरिकता दिने विषय भएकोले गर्दा अब नागरिकता पाउन योग्य हुनुहुन्न भने त हामीले केही पनि गर्न सक्दैनौँ। योग्य हुनुहुन्छ भने बरु हामी वडा कार्यालयमा गएर उहाँले बोलाएर त्यसलाई सहजीकरण गर्न सक्छौँ। बरु यो चौपुर नगरपालिकाको वार्ड नम्बर 7 भन्नुभएको हो, वडा नम्बर 1 पौराही भन्ने स्थानमा उहाँ बसोबास गर्नुहुन्छ। उहाँको जन्म सिन्धुलीमा भएको रहेछ हामीलाई जानकारी प्राप्त भए अनुसार, अनि सानैदेखि उहाँ चाहिँ मकवानपुर जिल्ला हुँदै अहिले भने त्यही चन्द्रपुरमा वडा नम्बर 1 मा बसोबास गर्दै आउनु भएको रहेछ। उहाँको श्रीमानको नागरिकता थियो तर त्यो नागरिकता हराइसकेको अवस्था रहेछ, जसका कारणले अब उहाँसँग अन्य नागरिकता पाउने कुनै आधार पनि छैन, डकुमेन्टहरू पनि केही पनि छैन। यो केसमा चाहिँ के हुन्छ सिडिओ साहब? अब विशेष गरी होइन, उहाँको अब प्रमाण यसो हजुरले भन्दाखेरि नागरिकता पाउन योग्य जस्तो देखिनु भएन। अब अभिलेख प्रमाणले नभेट्दा त हामी नागरिकता दिन सक्दैनौँ नि त। हजुर, नागरिकता ऐन 2063 छ, नेपालको प्रचलित संविधान 72। अब यसले अनिवार्य रूपमा तोकेको अभिलेखहरू प्रमाणहरू हुँदा मात्रै हामी नागरिकता दिन सक्छौँ। तथापि उहाँले केही सामान्य त्रुटिहरू, सामान्य अभिलेखहरू मात्रै पुर्याउन नसकेको हो भने हामी वडा कार्यालय मार्फत समन्वय गरेर त्यो बरु अभिलेख पुर्याउनलाई सहजीकरण गर्छौँ। हजुर, त्यो हामी इलाका प्रशासन, सम्बन्धित इलाका प्रशासनलाई भनेर। तर अभिलेख पुर्याउन नसक्ने अवस्था हो भने त हामी नागरिकता दिन असमर्थ। सिडी साहब एकैछिन हामीसँग यति बेला जोडिनु भएको छ एक बहादुर मोक्तानजी, उहाँसँग पनि कुराकानी गर्छु। मोक्तानजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। अब सिडिओ साहबलाई पनि यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँको डकुमेन्टेसनहरू के कस्तो छ तपाईँले पहल गरिरहँदा विशेष गरी सम्बन्धित निकायले के भनेको छ, एकपटक सिडिओ साहबलाई जानकारी गराउनुहोस् न। उहाँको चाहिँ सर उहाँको चाहिँ के छ भने नि उहाँ चाहिँ सिन्धुलीमा जन्मिनु भएको रे, अनि जस्तै सानैमा चाहिँ उहाँ यता आउनुभएको, अनि सानैमा यता आउनु भएर अनि हुँदै अनि मकवानपुर जानुभएको छ। मकवानपुरबाट फेरि अहिले यतै छ हुनुहुन्छ, उहाँ चाहिँ यतै बस्नुहुन्छ, घर पनि हुनुहुन्छ। एउटा चाहिँ सानो ऐलानी जग्गामा चाहिँ उहाँ बस्नुहुन्छ। उहाँको चाहिँ प्रमाणहरू चाहिँ जस्तै हामीले वडा कार्यालयमा चाहिँ उहाँ चाहिँ एकल हुनुहुन्छ, उहाँको बुढा पनि वृद्ध हो, कुनै पनि प्रमाण आधार छैन। तैपनि वडा कार्यालयमा बुझ्दा चाहिँ उहाँ चाहिँ जन्मेको कुनै पनि ठाउँको जन्मेको चाहिँ आधार कुनै पनि प्रमाण गरेर ल्याउनु भनेर भन्नुभयो। अब हामीले अब कहाँबाट ल्याउने, कसरी ल्याउने, हामीले त्यो ल्याउनै सक्दैनौँ, उपलब्ध गर्नै सक्दैनौँ। त्यसैले चाहिँ उहाँ नागरिक चाहिँ एउटा नेपालकै नागरिक भएर पनि उहाँ चाहिँ एउटा राज्यले दिएको सुविधाहरू छ सबै केही लिन नपाएर बस्नु भएको 75 वर्षको उमेरमा पनि राज्यले दिएको सुविधा प्राप्त गर्न सकिन्छ। हजुर, राज्यले दिएको सुविधा प्राप्त गर्न त नागरिकता अनिवार्य हो। हजुर, मकवानपुर जिल्लामा जन्मेर त्यहाँको जन्म दर्ता वा जन्म अभिलेख वा नाबालिग प्रमाणित अभिलेख केही न केही चाहिन्छ। त्यसपछि 3 पुस्तेभित्रको कोही व्यक्ति नेपालको नागरिक हो कि होइन
त्यसपछि उहाँको 3 पुस्तेभित्रको मान्छेले यो नाता प्रमाणित गरेर शनाखत गरिदिनु पर्ने हुन्छ। यी आदि विषयहरूको अभिलेख प्रमाण नभइकन त नागरिकता जारी गर्न सक्ने अवस्था रहन्न। अब सिडिओ साहब जस्तो सहजीकरणको लागि सम्बन्धित वडा कार्यालयमा यो कुरालाई सहजीकरण गर्न। अब सिडिओ साहब जस्तो एउटा अन्तिममा मैले एउटा जिज्ञासा राख्न चाहे, जस्तो उहाँको श्रीमानको नागरिकता हराएको छ भनेर भनिएको छ। अब उहाँको त्यो हराएको नागरिकताको अभिलेख प्रशासनसँग हुन्छ कि हुँदैन? एकपटक खोज्यो भने उहाँको नाम हराएको हो भने त अभिलेख भेटिन्छ नि त? व्यक्तिको नागरिकता हराउन सक्छ, तर हामीसँग अभिलेख रहन्छ। उहाँले कुन लिएको हो त्यसको अभिलेख भेट्छ। हजुर सर, हजुर यस्तै के सर, उहाँको लोग्ने चाहिँ मृत्यु भइसकेको छ है, मृत्यु भइसकेको छ। उहाँको फेरि त्यो लोग्नेको नागरिकता ल्याउँदाखेरि पनि फेरि कानुनले चाहिँ पर्छ। सम्बन्धित वडा कार्यालयमा यो विषयलाई सहजीकरण गर्न लाउँछु। के रहेछ यो विषय म बुझेको पनि छैन। मृत्यु भइसकेको मान्छेको फेरि देह दर्ता गर्दैन, फेरि समस्या त त्यो त छ। फेरि मृत्यु भइसकेको हो र त्यो नेपाली नागरिक हो भने निजको नागरिकता र मृत्यु दर्ता भयो हुन्छ। मृत्यु दर्ताको प्रमाणपत्र छ उहाँको। मोक्तानजी, तपाईँले जानकारी पाउनु भएको छ? त्यो चाहिँ मैले बुझेको छैन सर, म बुझ्छु। हस्, एकपटक बुझ्नु होला। त्यस मार्फत पनि सिडिओ साहबले सहजीकरण गरिदिन्छु भनेर भन्नुभएको छ। सिडिओ साहब सहजीकरण गरिदिनु होला, हामीले तपाईँलाई जानकारी गराएका छौँ। वडा कार्यालयसँग पनि यहाँले समन्वय गरिदिनु होला यस विषयलाई लिएर। र यो परिवार जो राज्यको सेवा सुविधाबाट वञ्चित छ नागरिकता नभएकै कारण, उहाँहरूलाई नागरिकता दिलाउनका लागि यहाँको भूमिका प्रभावकारी होस्। एकदमै यहाँले दत्तचित्त भएर यसमा लागिदिनु होला। हामी यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मोक्तानजी, तपाईँले एकपटक उहाँको श्रीमान जो हुनुहुन्छ उहाँको मृत्यु भइसकेको प्रमाणपत्र अथवा हराएको जुन किसिमको नागरिकताको अभिलेख छ, उहाँको श्रीमानको नागरिकता कुन जिल्लामा बनेको हो यसबारे पनि केही खोजबिन गरेर तपाईँले त्यसलाई पनि सहजीकरण गरिदिनु होला भन्ने किसिमको अपेक्षा राख्दै आगामी दिनमा फेरि पनि यहाँसँग यस विषयलाई लिएर कुराकानी गर्नेछौँ। समय र जानकारीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर सर, नमस्कार सर, धन्यवाद। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो स्थानीय जो नागरिकता बनाउनका लागि पहल गरिरहनुभएका व्यक्ति हुनुहुन्छ एक बहादुर मोक्तान। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र सँगसँगै हामीले सिडिओ साहबसँग पनि यस विषयलाई लिएर कुराकानी गऱ्यौँ। जो इन्द्रदेव यादव हुनुहुन्छ उहाँले पनि सहजीकरण गरिदिने र यद्यपि नागरिकता बनाउनका लागि केही न केही प्रमाण भने अवश्य नै आवश्यक पर्दछ। 3 पुस्ते विवरणदेखि लिएर जन्म दर्ता कहाँ भएको हो भन्ने लगायतका कागजातहरू आवश्यक पर्दछ। सोही कागजातका आधारमा नेपाली नागरिकता दिन सकिन्छ भन्ने किसिमको उहाँबाट धारणा आएको छ। यद्यपि यो विषयलाई लिएर केही कागजातहरू भेटिए भने उहाँको श्रीमानको मृत्यु दर्ताको प्रमाणपत्र अथवा उहाँको श्रीमानको हराएको नागरिकताको केही अभिलेखहरू स्थानीय प्रशासनमा भेटाउन सकियो भने त्यस पछाडि उहाँले सहज रूपमा नागरिकता पाउने किसिमको बाटो खुला हुन सक्छ भन्ने किसिमको धारणा यति बेला सिडिओ साहबबाट आएको छ र उहाँले यसका लागि सहजीकरण गरिदिने समेत बताउनु भएको छ। दर्शकहरू, कार्यक्रम कल 24मा छौँ हामी। कुनै आपत विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले विशेष गरी नागरिकता नभएको परिवारको एक प्रसङ्गबारे कुराकानी गरिरहेका छौँ र यसअघि हामीले विशेष गरी प्राकृतिक प्रकोपको शिकार भएको एक परिवारको एक बस्तीका विषयलाई लिएर कुराकानी गऱ्यौँ र यति बेला कोही दर्शक आफ्नो समस्या सहित हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म यो सिस्टोल बन्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरकार समितिको अध्यक्ष नवराज ढुङ्गाना विश्वास बोलेको। नवराजजी, भन्नुहोस् न, के समस्या पर्यो? हाम्रो त्यो 15 वर्षदेखि राज्यले फोहोर लिएर गएर एउटा डाँडोबाट खनाइदिइराखेको छ। हजुर, त्यसको उचित व्यवस्थापन गर भन्दाखेरि गर्दैन। अब दुनियाँमा कहीँ पनि छैन त्यो डाँडोबाट फोहोर खनाउने सिस्टम, हाम्रै देशमा मात्र त्यस्तो छ। र राज्यलाई हामीले पटक पटक चाहिँ जुनसुकै सरकारहरू मन्त्रीहरू चेन्ज हुँदा पनि हामी सबैलाई हामी निवेदन लेख्दै दिँदै हाम्रो समस्या भयो, यसलाई हल गरिदिनु कि हाँडा फोहोर हटाउनु कि चाहिँ मान्छेहरू हटाइदिनु। फोहोर र मान्छेहरू चाहिँ सँगै भइराखेको छ। अब यो चाहिँ फेरि काठमाडौँ उपत्यकाको 18वटा नगरपालिकाको फोहोरहरू आउँछ, यसको व्यवस्थापन उचित ढङ्गले गरिदिनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ
अब व्यवस्थापन भन्दा पनि जबरजस्त चाहिँ लाने, अब 4 माथि 4 4 माथि 4, त्यहाँको भौतिक वातावरण पनि उहाँहरूले ध्वस्त बनाइसक्नुभयो, प्लस त्यहाँ मानव स्वास्थ्यहरू पनि ध्वस्त भयो, पशुपक्षी खेतीबालीहरू सबै कुरा चाहिँ त्यो गिद्ध चिलहरू झिँगाहरूले गर्दाखेरि चाहिँ त्यहाँ सबै त्यहाँको स्थिति नै चाहिँ आतङ्कमय छ। त्यो स्थितिमा पुर्याइदियो राज्यले। अब तपाईँहरूले स्थानीय प्रशासनलाई यस विषयलाई लिएर केही गुनासो गर्नु भएन? हामी स्थानीय प्रशासनसँग पनि कुरा गऱ्यौँ, सरकारहरूसँग, नगरपालिका जो सम्बन्धित पक्ष छ फोहोरवाला जसले फोहोर उत्पादन गर्छ र त्यहाँ लिएर गएर विसर्जन गर्छ तिनी मान्छेसँग पनि हामी कुरा गऱ्यौँ। अब उहाँहरूको चाहिँ अब 10 मिनट 15 मिनट आधा घन्टा 1 घन्टा टाइम माथि दिन्छ, ल हामी गर्छौँ भन्दै आजसम्म पुर्यायो। अब चाहिँ हामीले सदाका लागि त्यो अन्त्य नगरिकन अब हामी बाँच्ने स्थिति चाहिँ त्यहाँ नरहने भयो। हजुर, अब ठिक छ, यस विषयलाई लिएर तपाईँले विशेष गरी अन्य स्थानीयहरूको पनि प्रतिनिधित्व गर्दै यो समस्या राख्नु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद। हामी यो विषयलाई पक्कै पनि महत्त्वका साथ फलो गर्नेछौँ आगामी कार्यक्रममा। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग सिस्डोलमा विशेष गरी त्यहीँबाट हामीलाई कल गर्नुभएको थियो एकजना स्थानीयले फोहोर जथाभावी रूपमा त्यहाँ विसर्जन भइरहेको बारे उहाँले गुनासो गर्नुभएको थियो। यस विषयलाई लिएर हामी रिपोर्टिङ गर्नेछौँ। उहाँले अन्य स्थानीयको जो यति बेला सो समस्याबाट ग्रसित हुनुहुन्छ उहाँहरूको समस्यालाई लिएर उहाँले त्यसको प्रतिनिधित्व गर्दै आफ्नो समस्या बताउनु भएको छ। यसबारे हामी पक्कै पनि जानकारी लिनेछौँ, थप बुझ्नेछौँ। हाम्रा टिभी जर्नलिस्टहरूले यसबारे सत्य तथ्य बुझेर रिपोर्ट आम दर्शक महानुभावहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। दर्शकहरू, कार्यक्रम कल 24मा छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने केही आम दर्शक महानुभावहरूसँग प्रत्यक्ष रूपमा कुराकानी फेरि पनि गर्नेछौँ। यहाँहरूको सहभागिता यति बेला हामी खोजिरहेका छौँ। केही समय बाँकी छ, 1-2 जना दर्शकहरूसँग हामी कुराकानी गर्नेछौँ। यति बेला कोही हुनुहुन्छ दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म रबिना। रविनाजी, कुन ठाउँबाट बोल्नुभयो? म नयाँ बजार काठमाडौँ। नयाँ बजार काठमाडौँबाट। रविनाजी, के समस्यामा पर्नुभयो, के बताउन चाहनुहुन्छ? हजुर, मेरो चाहिँ म चाहिँ खासमा परेको समस्या भनेको सर, मलाई 4 वर्षसम्म नक्कली भनौँ, अब जो नाटक गरेको बिहे भनौँ, नाटक गरेर बिहे नगरेको नाटक पारेर मलाई सँगै राख्नुभयो। अनि अहिले सर दसैँदेखि आफै मैले केही नगर्दा केही नभनिकनै होइन इन्टरकास्ट भनेर मलाई छोडेर जानुभएको छ। सर, मेरो गुनासो यही नै हो। कति भयो तपाईँहरू त्यसरी तपाईँले बिहे गर्नुभएको, अथवा केही त्यस्तो आधिकारिक रूपमा बिहे गर्नुभएको केही प्रमाणहरू छ तपाईँसँग? कसरी? केही पनि छैन सर। यस्तो भयो कि मलाई झुट बोल्नु भयो होइन, झुट बोल्दा नि कस्तो भन्नुभयो भने नेवारी कल्चर अनुसार सिन्दुर हाल्न मिल्दैन, घरमा लगेर जस्तो कि कुलमा नचढाइकन सिन्दुर हाल्न मिल्दैन, त्यसैले तिमीलाई म पोते मात्रै लगाइदिन्छु भनेर मलाई दक्षिण काली मन्दिर पुर्याएर बहिनी र मलाई राखेर बहिनी र म थियौँ। अनि उसले पोते मात्रै लगाइदिएर अनि त्यसपछि मलाई यता रुममा लिएर आउनुभयो। पहिला हामी यत्तिकै रुममा सँगै मात्रै बसिराखेको थियौँ। त्यसपछि मैले भने अब यसरी म बस्न सक्दिनँ कि बिहे गर्नु कि भनेपछि मलाई बरु मेरै हालमा छोडिदिनु। मैले यति भन्दाखेरि उसले पोहोर माघ 10 गते लगेर अनि विवाहको नाटक गरेर अनि अस्ति कार्तिक 6 गतेबाट छोडेर जानुभएको छ सर। कति समय बस्नुभयो यहाँहरू सँगै यसरी? हामीसँगै बसेको भनेको 3 पुरा भएर अस्ति भदौमा 3 पुरा भएर यति आएको। अब भदौमा 4 वर्ष लाग्छ। भनेपछि अहिले अब कानुनी रूपमा जानका लागि, उजुरी गर्नका लागि यहाँसँग केही त्यस्तो किसिमको कागजातहरू अथवा विवाह भएको प्रमाणहरू केही छैन? प्रमाणहरू छैन भन्दा सर कस्तो भनेदेखि हामीले यो उसले मलाई सङ्गिनी सुई लगाउनको लागि लगाइदिनु भएको थियो होइन। 3-4 पल्ट बच्चा पनि फाल्न लगाउनु भएको, तर बच्चा फाल्दा चाहिँ कस्तो भन्छ रुममै औषधि ल्याएर खानिदिनु भयो। अनि त्यो सुई लगाउँदाखेरिको चाहिँ कागज छ सर मसँग। अब तपाईँले यसबारे प्रहरीसँग केही कम्प्लेनहरू गर्नुभएको छ? महिला अधिकार आयोगहरू पनि हुन्छ होइन, महिलाहरूको पीडा सम्बोधन गर्नका लागि महिला सेनमा गरेको थिएँ सर। गर्नुभयो? महिला सेनमा गरेको थिएँ हजुर, तर खासै सुनाइ भएन भनौँ न सर। प्रहरी समक्ष पनि केही त्यस्तो किसिमको उजुरी गर्नुभयो? नै सर, अन्त त छैन गरेको। अहिले कहाँ हुनुहुन्छ? यसबारे केही जानकारी छ कि छैन? कहाँ बेपत्ता हुनुहुन्छ?
घरको यस्तो छ होइन, म भन्दा पछि उसले भन्दा पनि उसको साथीहरू यताउताबाट ऊ अर्को एउटा केटीसँग लाग्नु भएको थियो मसँग हुँदै पनि। अनि त्यसपछि त्यो केटीको नाम चाहिँ रचना श्रेष्ठ हो। अनि ऊ केटीसँग लाग्दैखेरि पनि मैले के भयो, हाम्रो इन्टरकास्ट हो कि, उहाँ चाहिँ श्रेष्ठ म चाहिँ छेत्री हो। हस्, तपाईँको समस्या हामीले बुझ्यौँ। यसबारे अब सम्बन्धित निकायको गम्भीर रूपमा यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छौँ। विशेष गरी आफूलाई बलियो बनाउनु होला र त्यस पछाडि आफ्नो न्यायका लागि प्रहरीमा पनि कम्प्लेन गर्नुहोला र सँगसँगै अन्य सम्बन्धित महिला आयोग, महिला अधिकारसँग लड्ने विभिन्न सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँ आफ्नो न्यायका लागि आफ्नो आवाज त्यहाँसम्म पनि पुर्याउनु होला भन्दै तपाईँसँग समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, आम नागरिकका विभिन्न किसिमका समस्याहरू रहेका छन्, विभिन्न प्रकारका समस्याहरू यति बेला रहेका छन्, विभिन्न प्रकृतिका समस्याबाट मानिसहरू आजित बनिरहेका छन्, पीडित बनिरहेका छन्। आम नागरिकका यस्तै ससाना समस्यालाई सुन्ने र सकेसम्म आफ्नो तर्फबाट मद्दत गर्ने कोसिस यस कार्यक्रमको रहेको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छ, आफ्ना गाउँ ठाउँमा भएका बेथिति, भ्रष्टाचार, विसङ्गतिबारे बोल्न चाहनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्जल नम्बर 9801 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने, कुनै बेथिति विसङ्गतिबारे केही जानकारी पाउनु भएको छ भने आफ्नो खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।